एमसीसी को व्यापक हल्ला चल रहा था यार सर त्यस्तो कुरा हामीलाई के मतलब अनि देशको फाइदा हुने एमसीसीको चाहिँ व्यवस्था यो एमसीसी भनेको त हाम्रो देशको फाइदाको लागि आएको र एपी1 टिमले एउटा बिल्कुल अतिरञ्जित प्रकारको झन्नै 1.5 मिनेटको विज्ञापन किन प्रसारण गरे यसमा मलाई विशेष आपत्ति छ त्यो विज्ञापनमा के भनिएको भएछ भने अब विभिन्न प्रसङ्ग आउँछ अनि एकजना युवती आउँछिन् होइन राष्ट्रको विकास हुने बिजुलीले देश झलमल पार्ने कुराको विरोध किन गर्ने हामी वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबाट आएको सहायता रकमले एकदमै राम्रोसँग बिजुली निकाल्नेछौँ देश झिलिमिली पारेर विदेशमा बिजुली बेचेर हामी धनी हुनेछौँ हाम्रो देश विकसित समृद्ध हुनेछ भन्ने यो भावना त्यहाँ प्रकट गर्न खोजिएको छ खबरदार तिमीहरूको प्रकाश सपुत आज के बोलिरहेको छ एमसिसीको समर्थन गरिरहेको छ अब भन्नुपर्छ प्रकाश सपुतले यदि एमसिसीको समर्थन गर्छन् भने प्रकाश सपुत मुर्दाबाद भनेर नेपाली जनता सडकमा आउँछ एमसिसी परियोजना गयो त्यो देशमा चाहिँ आज चाहिँ त्यहाँ त्यो देशबाट र अन्तिम समयमा श्रीलङ्काबाट पनि एमसिसी परियोजना चाहिँ खारेज गर्ने भनेर त्यहाँको सरकारले समर्थन गरेको छैन त्यसर्थ यो के हो भनेदेखि राष्ट्रियतामा आँच आउने एमसिसी आयो भने यसो हुन्छ उसो हुन्छ भनेर लाटो सोझो जनतालाई फसाउने कोसिस गरिएको छ खबरदार संसदबाट अनुमोदन हुनै नसक्ने अनुमोदन नभएको पेस नभएको यो एमसिसीलाई त्यसको निम्ति जग्गा अधिग्रहण गर्ने गैर कानुनी काम कसले गर्यो हामी कोर्टमा जान्छौँ हामी यसको प्रतिकार गर्छौँ गाउँ गाउँ बस्ती बस्तीबाट एमसिएका जुन संरचना बनेको छ त्यसलाई तालाबन्दी गर्न त्यहाँ ढिम्किन पनि नदिन त्यो जग्गा कब्जा गर्न पिपुललाई हामी आन्दोलित हुन आग्रह गर्छौँ अर्को कुरो एमसिसी विरुद्ध राष्ट्रव्यापी जहाज छिर्ने क्रममा हाम्रा साथीहरू पूर्व मेचीदेखि पश्चिम महाकाली विश्वभरि छरिएका सम्पूर्ण साथीहरूलाई सबै स्वाभिमानी देशभक्त नेपालीहरूलाई हातमा हात काँधमा काँध मिलाएर नेपालको रक्षा र विकासको निम्ति शिरमा कफन बाँध्नको निम्ति अपिल गर्दै म पुण्य गौतमको 9841417095 फोन गर्न म अपिल गर्छु जनता भनेका भगवान हुन् जनता भनेका जनार्दन हुन् जन इच्छा विपरीत एउटा मिडियामा मात्र बोल्ने कि सडकमा पनि उत्रिने सडकमा हिजो पनि उत्रिएर चुटाई पिटाई खाएको मान्छे हो पुण्य गौतम हो घेराबन्दी हुनुपर्छ म स्पष्ट रूपमा भन्न चाहन्छु तिमीहरूको प्रकाश सपुत आज के बोलिरहेको छ एमसिसीको समर्थन गरिरहेको छ अब भन्नुपर्छ प्रकाश सपुतले यदि एमसिसीको समर्थन गर्छन् भने प्रकाश सपुत मुर्दाबाद भनेर नेपाली जनता सडकमा आउँछ प्रकाश सपुतले यदि एमसिसीको समर्थन गर्छन् भने प्रकाश सपुत मुर्दाबाद भनेर नेपाली जनता सडकमा आउँछ प्रकाश सपुतले यदि एमसिसीको समर्थन गर्छन् भने प्रकाश सपुत मुर्दाबाद भनेर नेपाली जनता सडकमा आउँछ एमसिसीको व्यापक हल्ला चलिरहेको छ त यार सर त्यस्तो कुरा हामीलाई के मतलब अनि देशको फाइदा हुने एमसिसीको चाहिँ व्यवस्था यो एमसिसी भनेको त हाम्रै देशको फाइदाको लागि आएको पुण्यजी स्वागत छ तपाईँलाई एकदम धन्यवाद दिन्छु आई वुड लाइक टु एक्सप्रेस थ्याङ्क्स टु अल माई फ्यान्स अहिले केही समय अगाडिदेखि लगभग एक हप्ता भनौँ एपी1 टेलिभिजनले पनि एउटा विज्ञापन तयार गरेर हजुर कन्टिन्युटी रूपमा फालिरहेको छ हजुर यो विषयमा तपाईँको भनाइ के छ एपी1 टेलिभिजन देशको एउटा कर्पोरेट नेसनल मिडिया हो प्रतिष्ठित मिडिया हो र एपी1 टेलिभिजनले हतपत्त राष्ट्रियता विरोधी म्याटरहरू अहिलेसम्म प्रसारण गरेको मलाई थाहा थिएन तर यो के हुँदैछ म के देखिरहेको छु बिल्कुल अस्वाभाविक अराष्ट्रिय र उत्तेजना पैदा गर्ने गरी राष्ट्रिय एकता तोड्ने गरी अतिरञ्जित प्रकारको र राष्ट्रिय सुरक्षामा आँच आउने गरी नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विरुद्ध र गैर कानुनी तरिकाले जुन ढङ्गले अहिले एपी1ले एउटा एड बजाएको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीको त्यो एकदमै गैर जिम्मेवार छ एपी1 जस्तो जिम्मेवार मिडिया र त्यसका सञ्चालक रामेश्वर थापाज्यू र त्यहाँका होल टिमका मेम्बर इभन त्यहाँ मेरा प्रिय मित्र टिकाराम यात्री हुनुहुन्छ भूषण दालजी हुनुहुन्छ उहाँहरूको राष्ट्रियताको अडान मलाई मनपर्छ मेरो पहिला पनि इन्टरभ्यू लिनुभएको छ र एपी1 टिमले एउटा बिल्कुल अतिरञ्जित प्रकारको झन्नै 1.5 मिनटको विज्ञापन किन प्रसारण गरे यसमा मलाई विशेष आपत्ति छ त्यो विज्ञापनमा के भनिएको भएछ भने अब विभिन्न प्रसङ्ग आउँछ अनि एकजना युवती आउँछिन् होइन राष्ट्रको विकास हुने बिजुलीले देश झलमल पार्ने कुराको विरोध किन गर्ने हामी
वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीबाट आएको सहायता रकमले एकदमै राम्रोसँग बिजुली निकाल्नेछौँ, देश झिलिमिली पारेर विदेशमा बिजुली बेचेर हामी धनी हुनेछौँ, हाम्रो देश विकसित समृद्ध हुनेछ भन्ने यो भावना त्यहाँ प्रकट गर्न खोजिएको छ। खबरदार, म तपाईँलाई भन्न चाहन्छु, आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँलाई थाहा छ कि यो नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विरुद्ध छ, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौम सत्ता पञ्चशीलताको विरुद्ध छ, छिमेकी राष्ट्रहरूको बिचमा हामीले इक्वी प्रक्सिमिटी अर्थात् समसामिप्यताको नीति अप्नाउनु पर्नेमा अमेरिकी सुरक्षा रणनीतिको एउटा हिस्सा बनेर नेपाललाई द्वन्द्वको परेड ग्राउन्डमा धकेल्ने गरी र खास गरी बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईका प्रोजेक्टमा बिथोल्ने गरी यसको सौताको रूपमा आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालको शान्ति स्थिरता र विकासमा खलल पुर्याउँछ, यो सैन्य रणनीतिसँग जोडिएको छ, यसका आपत्तिजनक संविधान विरोधी बुदाहरू खास गरी भारतको अनुमोदन चाहिने जुन घातक किसिमको प्रावधान छ, हाम्रो संविधान भन्दा माथि कानुन भन्दा माथि एक हिसाबले भन्नुपर्दा हाम्रो महालेखा परीक्षक कार्यालयलाई पङ्गु बनाउने गरी हाम्रो पेटेन्ट राइट हाम्रो बौद्धिक अधिकार कुण्ठित गर्ने गरी जुन ढङ्गले यो एमसिसी प्रोजेक्ट अगाडि बढाउन खोजिएको छ, खबरदार, एमसिसी जस्ताको तस्तै पास हुनु हुँदैन। यथास्थितिमा यदि एमसिसी अगाडि बढाइन्छ भने नेपालमा त्यो अगाडि बढाउनेहरूको कुनै खैरियत छैन, तिनीहरू पतनको अन्तिम पटकथा लेख्नेछन्। जस्ताको तस्तै यो हालतमा एज इट इज नो एमसिसी। एमसिसी भनेको मुन्द्रेको कमेडी क्लब होइन, ठट्टा होइन, 50 करोड अमेरिकी डलरमा हामी हाम्रो राष्ट्रिय स्वाभिमान बेच्न सक्दैनौँ। हो, नेपालीलाई 50 करोड डलरको अभावमा यदि विकास गर्न अभाव हुन्छ भने यो पुण्य गौतमले आफ्नो गोजीबाट खन खन गरेर बोबे एक छाक खाना खान्छ, 10,000 रुपियाँ दिन तयार छ, बोबे एनसेलबाट कर उठाउनुहोस्, विभिन्न कर्पोरेट घरानाबाट कर उठाउनुहोस्, विभिन्न व्यापारिक प्रतिष्ठान कर ठगी गरेका भ्रष्टाचारीहरू अपराधीहरूबाट पैसा असुल गर्नुहोस्, 50 करोड त के 50 अर्ब अमेरिकी डलर यहीँभित्र पुँजी जम्मा हुन्छ। होइन, अमेरिका नेपालको विकासको निम्ति दयावन्त भएको र आएको हो भने विदाउट एनी कन्डिसन आई प्री कन्डिसन अमेरिकाले अनुदानको रूपमा 50 करोड होइन 50 अर्ब डलर दिनुपर्छ। योजना हामी बनाउँछौँ, ट्रान्समिसन लाइन बनाउने कि अथवा एक हिसाबले शिक्षा स्वास्थ्यमा लगानी गर्ने कि के गर्ने भन्ने कुराको फैसला हामी लिन्छौँ। तर सैन्य रणनीतिसँग जोडिएको तपाईँलाई थाहा छ नि, कोलिन पावेल जसले नेपालको भ्रमण गर्नुभएको थियो उहाँले समेत यसलाई एसिया पेसिफिक, त्यतिखेरको एसिया पेसिफिक अहिलेको इन्डो पेसिफिकसँग आन्द्रागासिएको प्रोजेक्ट भन्नुभएको छ, रोबर्ट डी कप्लानदेखि कोन्डालिजा रइससम्मले त्यसरी व्यक्त गर्नुभएको छ। र याद गर्नुहोला मित्र, यसको एउटा इतिहास पनि मैले तपाईँलाई बताइदिइहालौँ कि तपाईँलाई म प्रष्ट रूपमा भन्न चाहन्छु, जसरी यो मेरो पछाडि हिँडेका बाँदरहरूले मलाई अनावश्यक रूपमा डिस्टर्ब गरेका छन्, नेपालको विकासको मेगा प्रोजेक्टलाई डिस्टर्ब गर्नको निम्ति यो आएको छ। 2004 तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मेक्सिकोमा भएको ब्याङ्कहरूको ग्लोबल समिटमा पहिलोचोटि मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत अब हामी विश्वव्यापी प्रोजेक्ट विस्तार गर्छौँ भन्नुभएको थियो। हो, त्यही एमसिसी जीवनमा पहिलोचोटि अमेरिकाले 2007 मडागास्कर भन्ने देशमा लागू गर्यो। त्यसको अनुभव अहिलेसम्म 49 देशबाट तपाईँ लिन सक्नुहुन्छ। पछिल्लो समय श्रीलङ्काका अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महिन्दा राजापक्षेले नो थ्याङ्क्स भनेर त्यसलाई विनम्रतापूर्वक अस्वीकार गर्नुभएको छ। लिबरेसन टाइगर्स अफ तमिल इलमको विद्रोहलाई समन गर्ने र हामीले पनि के भन्न सक्नुपर्छ भने हाम्रो नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई बिथोल्ने अनि छिमेकीहरूसँगको परराष्ट्र सम्बन्ध बिथोल्ने र रणनीतिक सुरक्षासँग जोडिएको बाघको घोडा जस्तै भएको यो एमसिसी हामीलाई जस्ताको तस्तै अस्वीकार्य छ भन्न सक्नुपर्छ। एपीवान जस्तो प्रतिष्ठित र इज्जत कमाएको देशलाई एकदमै माया गर्ने भनेर चिनिएको संस्थाले चाहिँ किन त्यस्तो बजाउन आवश्यक परेको उनीहरूलाई? होइन, यो व्यापारिक स्वार्थ पैसाको निम्ति वास्तवमा हाम्रा कर्पोरेट हाउसहरूले राष्ट्रियतालाई तिलाञ्जली दिँदा रहेछन् भन्ने उदाहरण पेश नगरोस्। म तुरन्त एपीवान टेलिभिजनलाई अहिले त म निवेदन गर्छु, यसलाई च्यालेन्ज सम्झिए पनि हुन्छ,
तपाईले यो विज्ञापन 24 घण्टा भित्र बन्द गर्नुपर्छ होइन भने एपी वन टेलिभिजनमा हामी खबरदारी गर्छौँ हामी भन्न चाहन्छौँ यसै पनि तपाईँले मैले अस्ति नै शङ्का गरेको थिएँ सोसियल मिडिया भनेको लग्नी शास्त्रीको घर झगडा फलाना तिलाना ढिस्कानाको यो भो ऊ भो भनेर काण्ड चलाउने होइन सोसियल मिडिया किन चाहिन्छ थाहा छ हो यस्तै राष्ट्रियताका गम्भीर सङ्गीन मुद्दाहरूमा भोलि बहस गर्नको निम्ति उहाँलाई हेर्नुहोस् उहाँ एउटा देशभक्त अभियन्ता हो अहिले एमसिसीको विरुद्ध पनि आवाज बुलन्द गर्नुहुन्छ उहाँ कोरोनाको लागि उपचार गर्ने एउटा प्राकृतिक चिकित्सक हुनुहुन्छ उहाँको आवाज कर्पोरेट मिडियाले सुन्दैन यस्तै सोसियल मिडिया चाहिन्छ र कर्पोरेट घराना त अब एक हिसाबले कहिलेदेखि कान्तिपुरमा आउने हो कि भन्ने हामीलाई डर लागिरहेको छ अरू मिडियामा पनि खबरदार नआओस् र यो फजुल किसिमको अतिरञ्जित किसिमको विज्ञापन बजाएर एपी वानले आफ्नो गरिमा र कद घटाएको छ यसलाई तुरन्त बन्द गरियोस् वास्तवमा एमसिसी भनेको जुन परियोजना छ जुन चाहिँ एमसिसी परियोजना छ अमेरिकन त्यो चाहिँ के हो भन्दाखेरि संसदबाट पास गर्नुपर्ने भन्ने खास विषय हो र संसदबाट पास नगरिकन मतलब चाहिँ सरकारले पनि नेपाल सरकारले पनि लागु गरिरहेको छैन अहिले त्यो चाहिँ अहिले संसदबाट पास नगरिकन लागु गर्ने स्थिति होइन त्यसो भएको हुँदाखेरि त्यसलाई चाहिँ अहिले चाहिँ प्रचार गरिहाल्नुपर्ने भन्दाखेरि यो चाहिँ के हो छ भन्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ नेपाली राष्ट्रियता चाहिँ जगेर्ना हुन सक्दैन जुन ढङ्गले चाहिँ राष्ट्रियता चाहिँ कमजोर बन्छ जुन देशको चाहिँ हाम्रो चाहिँ बौद्धिक सम्पदामाथि चाहिँ अमेरिकन त्यो एउटा चाहिँ कम्पनीको त्यो जुन एमसिसी परियोजना छ त्यो भनेको एउटा कम्पनी हो त्यो कम्पनीको चाहिँ नियन्त्रण हुने र त्यसको चाहिँ कुनै पनि चाहिँ हामीले चाहिँ त्यसको चाहिँ आय व्यय सार्वजनिक मतलब लेखा परीक्षण गर्न नपाउने र चाहिँ त्यो परियोजना लागु भएपछि त्यो परियोजना लागु हुने क्षेत्रमा नेपाल सरकारको कुनै पनि चाहिँ के भन्दाखेरि ऐन कानुनहरू चाहिँ मान्य नहुने यसको अर्थ यो हो कि हाम्रो संविधान चाहिँ त्यो क्षेत्रमा जुन जुन क्षेत्रमा एमसिसी परियोजना लागु हुन्छ त्यो त्यो क्षेत्रमा हाम्रो संविधान चाहिँ लागु नहुने तर उसको चाहिँ जुन ऐन छ त्यो एमसिसी परियोजना छ त्यो परियोजना चाहिँ बाजिएको हदसम्म अमान्य हुने भनेर भनिएको छ त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो देशमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अखाडा बनिएर यहाँ अमेरिकन सेना समेत आउने खतरा यो पैदा भएको छ यो राष्ट्रियताकै मुख्य विषय भएको हुनाले यसमा हामीले चाहिँ त्यो एपी वान टेलिभिजनले किन यसरी बजाइरहेको छ होइन आम जनताहरूको समर्थन यसमा छैन बरु जनताहरू चाहिँ यहाँ चाहिँ के भन्दाखेरि आफ्नो आधा पेट खाएर पनि बस्नको लागि हाम्रा पिता पुर्खाहरूले चाहिँ लडेको इतिहास छ त्यसो हुँदाखेरि जुन जुन देशमा चाहिँ एमसिसी परियोजना गयो त्यो त्यो देशमा चाहिँ आज चाहिँ त्यहाँ त्यो त्यो देशबाट र अन्तिम समयमा श्रीलङ्काबाट पनि एमसिसी परियोजना चाहिँ खारेज गर्ने भनेर त्यहाँको सरकारले समर्थन गरेको छैन त्यसर्थ यो के हो भन्दाखेरि राष्ट्रियतामा आँच आउने कुनै पनि कामहरू चाहिँ कुनै पनि सरकारले गर्नुहुँदैन नेपाल सरकारले गर्नुहुँदैन त्यसमा पनि अझ सरकारले चाहिँ संसदबाट पास नगरेका कुराहरूलाई चाहिँ एपी वान जस्तो देशको एउटा चाहिँ प्रमुख मिडियाले त्यसरी चाहिँ प्रसारण गर्न चाहिँ मिल्दैन यो चाहिँ उहाँहरूले चाहिँ एकदम चाहिँ जनताको भावना विपरीत एपी वान टेलिभिजनमा चाहिँ त्यत्रो दिग्गज दिग्गज मान्छेहरू काम गर्नुहुन्छ त्यत्रो बौद्धिक क्षमता भएको एपी वान टेलिभिजनले किन त्यो बजाइराख्न आवश्यक परेको होला वास्तवमा यो चाहिँ अब राष्ट्रियताको विषयमा उहाँहरूले राम्रोसँग चाहिँ अझै नबुझ्नु भएको हो कि अथवा उहाँहरू चाहिँ कुनै स्वार्थमा पो फस्नु भएको छ कि यो पनि हुनसक्छ हामीले चाहिँ हेर्दाखेरि धेरै मानिसहरूको इतिहास हेर्दाखेरि के पाउँछौँ भने मान्छे बौद्धिक भए पनि मान्छे पढे लेखेको भए पनि पैसा भनेपछि उहाँले अघि पुण्य सरले जुन महादेवको त्रिनेत्र भन्नुभयो त्यस्तै गरेर पैसा भनेपछि चाहिँ मानिसहरू चाहिँ एकदम चाहिँ लोभमा फस्ने आफ्नो व्यक्तिगत स्वार्थमा फस्ने हुन्छ तर राष्ट्रियताभन्दा ठुलो स्वार्थ त हाम्रो लागि केही हुन सक्दैन र हामी एमसिसीभन्दा बढी चाहिँ यहाँ चाहिँ कर छल्नेहरू राष्ट्रलाई चाहिँ कर नतिर्नेहरू संस्थाहरू कर्पोरेट हाउसहरू छन् तिनीहरूबाट हामी चाहिँ कर असुलेर राष्ट्रलाई समृद्ध गर्न सक्छौँ देशलाई चाहिँ अगाडि बढाउन सक्छौँ हामीसँग प्राकृतिक सम्पदाहरू छ खनिज सम्पदाहरू छन् हाम्रो युरेनियम चाहिँ तपाईँको चाहिँ करोडौँ डलरमा बिक्ने चाहिँ सम्पदा छ त्यो कब्जा गर्नको लागि अहिले चाहिँ अफगानिस्तानबाट जसरी चाहिँ अमेरिकनहरू हटे त्यहाँको सम्पदाहरूमा कब्जा जमाएर लुटेर लास्टमा चाहिँ खोक्रो बनाएर देशलाई चाहिँ जसरी भागे अहिले अमेरिकनहरू त्यस्तै एमसिसी परियोजनाको लोभ देखाएर यहाँ हाम्रो देशको चाहिँ के भन्दाखेरि खनिज सम्पदा यहाँको युरेनियम
यहाँको चाहिँ पानी, यहाँको चाहिँ युवाहरू, यहाँको चाहिँ यासा गुम्बादेखि यहाँका वनस्पति महत्त्वपूर्ण चिजहरूमा उनीहरूले आँखा गाडेका छन् प्राकृतिक सम्पदामाथि. यो वास्तवमा चाहिँ कुदृष्टिलाई राखेर उनीहरूले नेपाल आउने र नेपालमा चाहिँ एमसिसी परियोजनाको नाममा अमेरिकन सेना उतार्ने र चिनलाई चाहिँ घेर्ने भन्ने उसको चाहिँ रणनीति अन्तर्गत यो चाहिँ थोरै पैसामा दिएर वास्तवमा चाहिँ चिनलाई घेर्नका लागि यसमा अलिकति भनौँ. उहाँले सोर्याना ठिक कुरा भन्नुभएको छ. नेपाल प्राकृतिक स्रोतको हिसाबले बायोडाइभर्सिटी जैविक विविधता भएको देश हो. जल, जमिन, जङ्गल र जल सम्पदाको हिसाबले त संसारको दोस्रो समृद्धशाली देश हो नेपाल. र व्हाइट गोल्ड भनिएको पानीको प्रचुर स्वस्थ पानीको भण्डार छ. एक दोस्रो हाम्रो युरेनियम खानीहरूको उत्खनन गर्ने सम्भावना पनि प्रचुर छ. अनि अर्को कुरा के छ भने नेपाल रणनीतिक सुरक्षाको दृष्टिकोणले भविष्यमा रुवान्डा बन्न सक्ने खतरा छ यदि हामीले समयमै सावधान भएनौँ भने. सन् 90 दशकमा त्यसरी हुटु र तुट्सीहरू जुधेर त्यो देश रक्तपात रक्तभेलमा मासियो. त्यसै गरी हुन त अहिले पल कागमेले विकास र समृद्धिको नेतृत्व गर्नुभएको छ. म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु. चिनलाई घेर्न इङ्गेजमेन्ट र कन्टेन्टमेन्टको नीति अन्तर्गत इन्डो वेस्ट अगाडि बढेको छ. पुण्यजी यस्तो कुरा, तपाईँको केही समय अगाडि तपाईँहरूको जुन एमसिसी खारेज भन्ने एउटा ऊ चलाउनु भएको थियो होइन, तपाईँहरूको ग्रुपले खारेज गर्नुपर्छ भन्ने एउटा अभियान चलाउनु भएको थियो. केही समय अगाडिदेखि तपाईँहरू हराउनु भएको छ, किन हराएको छैन? मात्र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि सरकारले आफ्नो न्यूनतम नीति तथा कार्यक्रममा एमसिसीको उच्चारण नगरेको हुनाले, अहिले यसलाई पोस्टपोन गरेको हुनाले हामीले यसको सोसियल प्लेटफर्मबाट घनघोर विरोध गरिरहेका छौँ. गाउँ गाउँ बस्ती बस्तीबाट जनचेतना फैलाएर जनतालाई एमसिसी घातक छ जस्ताको जस्तै पास गर्नु हुँदैन भन्ने म्यासेज दिएका छौँ र हाम्रो असंलग्न परराष्ट्र नीति पञ्चशीलताको विपरीत छ भनेका छौँ. यस्तो बेलामा एपी वान जस्तो एउटा कर्पोरेट मिडियाले जानी जानी जनताको भावना र संवेदनामाथि खेलवाड गर्दैछ, देशभक्तहरूलाई उत्तेजित बनाइरहेको छ, भड्किलो विज्ञापन दिएर कति प्राप्त हुन्छ? करोड, 2 करोड, 5 करोड, यसले के फाइदा? यो देशमा उहाँले ठिकै भन्नुभयो, जब कि एमसिसीलाई अनुमोदन गर्नको लागि संसद चाहिन्छ भनिएको छ. संसदको बहुमतले यसलाई सन्धि सरह अनुमोदन गर्नुपर्छ ताकि नयाँ आएको सरकार पनि त्यसलाई ओनरसिप लिन बाध्य होस् ओन गर्न. अब तपाईँलाई अर्को कुरो भन्न चाहन्छु. जब संसदमा यो विचाराधीन पास के अरे विचाराधीन रूपमा पेस गरेको छैन, जब टेबल भएको छैन भने एमसिए म फेरि पनि दोहोऱ्याएर घोक्रो सुकाएर घाँटीका नसा फुलाएर भन्न चाहन्छु, एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट जसले नेपालमा एमसिसी होल्ड गर्ने एउटा दुस्वप्न देखेको छ, त्यो एमसिएमा हामी तालाबन्दी गर्छौँ. त्यो एमसिसिए घातक छ. त्यो एमसिएले संसदबाट पास नहुन्जेल त्यसलाई अगाडि बढाउन पाउँदैन. त्यो पास हुँदै हुँदैन, त्यो पेस हुँदै हुँदैन. पेस भए पनि हामी पास गर्न दिँदैनौँ. हामी विशाल जनआन्दोलन सृजना गर्छौँ. पास हुन दिँदैनौँ भन्दै यहाँबाट बोलिरहँदाखेरि नुवाकोटमा त नुवाकोटमा एमसिएको नामले त्यहाँका जनताहरू र त्यहाँका बासिन्दाहरूलाई जुन अलिकति प्रलोभनमा पारि विदेश पठाउँछु अथवा तपाईँहरूलाई यहाँ केही रोजगारी दिन्छु भनेर त्यहाँका सम्पूर्ण युवाहरूलाई पनि समेटेर त्यहाँ विभिन्न थरीका कामहरू भइरहेका छन्, त्यो पुरै एमसिसीको उसमै छ, एमसिसीकै तरिकाले काम भइरहेको छ, एमसिएको नाम मात्र दिएको हो भन्ने छ. यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हामीलाई सूचना आएको छ नुवाकोट लगायत देशका धनगढी भक्तपुरका पनि कतिपय ठाउँमा जग्गाहरू अधिग्रहण गरेर एमसिएले बिल्डिङ खडा गर्ने इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार स्थापना गर्ने सञ्चालन गर्ने धृष्टता गरिरहेको छ. जनतालाई उदारो आश्वासनको आधारमा थाङ्नामा सुताउने कोसिस गरिएको छ. तपाईँले भने जस्तो धनी बनाइदिन्छौँ, अमेरिका सरर यात्रा गराउँछौँ, तपाईँहरूको 3 पुस्तालाई लाभान्वित बनाउँछौँ, एमसिसी आयो भने यसो हुन्छ उसो हुन्छ भनेर लाटो सोझो जनतालाई फसाउने कोसिस गरिएको छ. खबरदार, संसदबाट अनुमोदन हुनै नसक्ने, अनुमोदन नभएको, पेस नभएको यो एमसिसीलाई त्यसको निम्ति जग्गा अधिग्रहण गर्ने गैर कानुनी काम कसले गर्यो? हामी कोर्टमा जान्छौँ, हामी यसको प्रतिकार गर्छौँ. गाउँ गाउँ बस्ती बस्तीबाट एमसिएका जुन संरचना बनेको छ त्यसलाई तालाबन्दी गर्न, त्यहाँ ढिम्किन पनि नदिन, त्यो जग्गा कब्जा गर्न पिपुललाई हामी आन्दोलित हुन आग्रह गर्छौँ. अर्को कुरो,
एमसिसी विरुद्ध राष्ट्रव्यापी जहाज छिड्ने क्रममा हाम्रा साथीहरू पूर्व मेचीदेखि पश्चिम महाकाली विश्वभरि छरिएका सम्पूर्ण साथीहरूलाई सबै स्वाभिमानी देशभक्त नेपालीहरूलाई हातमा हात काँधमा काँध मिलाएर नेपालको रक्षा र विकासको निम्ति शिरमा कफन बाँध्नको निम्ति अपिल गर्दै म पुण्य गौतमको 9841417095 फोन गर्न म अपिल गर्छु। उहाँले पनि आफ्नो फोन नम्बर भन्नु। तपाईँलाई मैले एउटा कुरा सोध्न चाहन्छु। हप्ता 10 दिन अगाडिदेखि तपाईँहरूको गोप्य मिटिङ चलिरहेको थियो एएमसिसीकै विषयलाई लिएर र अरू पनि कतिपय कुराहरू होलान्, के भइरहेछ त्यो, कहाँ पुग्यो, अब केसको लागि हो त्यो खास? अब रणनीतिक छलफल जम्मै मिडियामा ल्याएर भडा सुतार्नु हुँदैन, आन्द्रा छ्यालदाल गर्नु हुँदैन, किनभने हाम्रा देशका दुश्मनहरू यो देशका शत्रुहरूले हाम्रो आन्द्रा भुँडी सबै छ्यालदाल गर्न सक्छन्। त्यस कारण टप सेक्रेट कुराहरू मिडियामा ल्याउने कुरा छैन, यहाँ त जासुसहरू पनि सक्रिय छन्। तर हामी जे गर्छौँ त्यो कदमको कारण एमसिसी कुनै पनि हालतमा जस्ताको तस्तै पास हुँदैन। हेमराज अनि ज्ञानेन्द्र साई र तपाईँहरूको गोप्य मिटिङबाट केही त निष्कर्ष निस्क्यो होला नि त हप्ता 10 दिनको विषयमा? होइन, हामी किन हराउनु भयो, यसरी किन हराउनु भयो? अब तमाम खाले युवा विद्यार्थी, जागरुक देशभक्तहरू, गाउँ गाउँ बस्ती बस्ती सहर टोल कुना सबैतिरका देशभक्तहरू सङ्गठित हुने क्रम जारी छ र तपाईँले नाम लिएका साथीहरू पनि समझदारीमा आउनुभएको छ। हामी सबै मिलेर एमसिसी मुर्दाबाद नो एमसिसी भन्दै गाउँ गाउँ बस्ती बस्ती सहर गाउँ कुना टोलमा बुलन्द आवाज गर्नेछौँ, एमसिसी रोक्छौँ रोक्छौँ। भोलिका दिनमा यसरी नै एमसिसीका कामहरू अगाडि बढ्दै गयो भने तपाईँहरूको आगामी कार्यक्रमहरू चाहिँ के हुन्छ त, कसरी अगाडि बढ्नुहुन्छ तपाईँको? जनता भनेका भगवान हुन्, जनता भनेका जनार्दन हुन्, जन इच्छा विपरीत यदि यस प्रकारको प्रोजेक्टलाई अगाडि बढाउने पेलपाल जेलजल ठेलठाउ गर्ने कोसिस गरिन्छ, जनतालाई ऐभे गइभे न थुखैभे कुडा कर्कट झा पत्कर सम्झेर ह्याकको लागि फेल्छौँ भने, यदि कसैले सोध्छ भने हामी जनताको बुलडोजर लिएर तिनीहरूलाई अस्तित्व नष्ट भ्रष्ट हुने गरी अगाडि बढ्छौँ। जनता जागरुक भइसके अब यथास्थितिमा कुनै पनि हालतमा एमसिसी पास हुन नदिनको लागि जनताहरू सङ्गठित भइसके। आज विज्ञापनको कारणले एपी1 टेलिभिजनमा घेराबन्दी भयो, तपाईँ एउटा मिडियामा मात्र बोल्ने कि सडकमा पनि उत्रिनु? सडकमा हिजो पनि उत्रिएर चुटाइ पिटाइ खाएको मान्छे हो पुण्य गौतम, हो घेराबन्दी हुनुपर्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु कि कुनै पनि जिम्मेवार मिडियाले गलत भ्रम फैलाएर संसदबाट पास नभएको गैर कानुनी एमसिसीको पक्षमा माहौल बनाउन पाइँदैन। एमसिसीको विज्ञापन यसरी नै चल्दै गयो भने भोलिका दिनमा तपाईँ हेमराज र ज्ञानेन्द्र हजुर तपाईँहरूको सहकार्य जसरी भइरहेको छ, भोलि एपी1 टेलिभिजनलाई तपाईँहरूको जुन जसरी काम गर्दै हुनुहुन्छ भित्री रूपमा हजुर एमसी के अरे जुन विज्ञापन हटाउनका लागि, यदि हटेन भने हटाउनका लागि तपाईँहरूले गर्ने कार्य के हुन्छ एमसिसी उसलाई? मलाई विश्वास छ पुण्य गौतमहरूले अथवा एमजीहरूले हामीले बुलन्द आवाज गर्दा एपी1 पछाडि हट्नेछ, बहादुरीका साथ पछाडि हटेर त्यो विज्ञापन बजाउने छैन। तपाईँहरूलाई ढुक्क छ नि तपाईँहरूले जित्नुहुन्छ? यदि एकदम भरोसा छौ। र अर्को कुरा, उसले यति गर्दा पनि हाम्रो आवाज सुनवाई गरेन र उसले वास्तवमै ह्याकुलाले पेलेर त्यस्तो फर्जी किसिमको विज्ञापन प्रसारण गर्यो भने भोलिका दिनमा हामीले जे गर्नेछौँ त्यसको कारण त्यो विज्ञापन बन्द हुनेछ। पुण्यजी जाँदा जाँदै अहिले चर्चित गायक प्रकाश सपूत जुन सामाजिक सञ्जालमा न्युजहरू आइरहेको अवस्थामा उहाँले चाहिँ एमसिसीको समर्थन गर्नुभएको र उहाँले एमसिसीको विषयमा कुनै एउटा डकुमेन्ट तयार गर्दै हुनुहुन्छ भन्ने पनि छ, यो विषयमा तपाईँको भनाइ के छ? एउटा कुरो के भने उहाँको फिल्ड भनेको गायन हो, उहाँलाई राजनीतिका अथवा रणनीतिक कुटनीतिक कुराहरूका लय पयो थाहा छैन। उहाँ आफ्नो फिल्डमा सितारा जस्तो चम्किनुहोस्, गीत गाउनुहोस्, बोलमाया गाउनुहोस् अथवा गलबन्दी च्यातियो आदि इत्यादि गाएर बस्नुहोस्। मैले केही समय अगाडि यो देश मेरो पनि होइन र भनेर गाउँदा केही प्रश्नहरू उठाउँदा मलाई त्यतिखेर एट्याक गर्नेहरूलाई म सम्झाउन चाहन्छु प्रकाश सपूतजीको नियत के रहेछ। एनजिओहरू युरोपियन युनियन, एसिया पेसिफिक, त्यसै गरी इन्डो वेस्टको नेक्सिसमा कतै न कतै फिट नभइकन प्रकाश सपूतजीले यो बोल्नु भएको छैन, माफ गर्नुहोला प्रकाश सपूतजी। तपाईँले इनोसेन्टली एमसिसीको समर्थन गरेको भनेर मैले विश्वास गर्न सकिनँ। तर युरो डलर भावमा कुनै पनि कलाकार, कुनै पनि सेलिब्रेटीले आफ्नो आत्मा नबेच्नु यो देशभन्दा ठुलो कुरो केही होइन। थुन्सेमा थुनेको बिरालो अन्त त न्याउ गरेर आएको छ। मलाई प्रकाश सपूतजीलाई प्रशंसा गर्दै केही कुरोमा प्रश्न उठाउँदा राख राख ती पार्नेहरूलाई म भन्न चाहन्छु, हेर
तिमीहरूको प्रकाश सपूत आज के बोलिरहेको छ, एमसिसीको समर्थन गरिरहेको छ। अब भन्नुपर्छ, प्रकाश सपूतले यदि एमसिसीको समर्थन गर्छन् भने प्रकाश सपूत मुर्दाबाद भनेर नेपाली जनता सडकमा आउँछ। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र उहाँले पनि आफ्ना विचार राख्नुभयो, उहाँलाई पनि तपाईँहरू धन्यवाद दिनुहोस्। हस्, लक्ष्मी, धन्यवाद। हजुर, हस्, धन्यवाद।